प्रविधि को विकास संगे इंटरनेट को प्रयोग दिनानुदिन बढ़ी रहेको छ। बालबालिका को ध्यान इंटरनेट तीर बढ़े संगे कुलत में फस्ने डरले अभिभावकहरु चिंतित देखिन्छन्। निन्द्रा कम हुने, पढ़ाई में कमजोर हुने, एकोहोर टोलाउने, बालबालिका को पढ़ाई प्रति को वितृष्णा र एकोहोर हुने बानीले अभिभावकलाई चिंता बढ़ेको हो। अधिकांश अभिभावक आफ्ना बालबालिकाले इन्टरनेटमा के हेरिरहेका छन् भन्ने बारे धेरै जानकारी लिदैनन्। मानसरोवर नमूना माध्यमिक विद्यालय हुम्लाका माध्यमिक शिक्षक शिव शर्मा पौडेलले बालबालिका एकोहोर हुनुका साथै निराश भएको पाइएको बताए। COVID-19 कोरोना संक्रमणको अवस्थामा बालबालिकाहरू एउटा निजी कोठाभित्र थुनेर रहनुपर्ने अवस्था कार्य एउटा मोबाइल स्क्रिन र ल्यापटपको स्क्रिनमा उनीहरू झुम्मिएर त्यहाँ बस्नुपर्ने एउटा बाध्यताले गर्दाखेरि उनीहरू निराश भइरहेका छन्। उनीहरूले एकदम पट्यार मानिरहेका छन्। त्यस अवस्थामा उनीहरू विभिन्न किसिमका गेमहरू खेल्ने, लुकेर गेम पनि खेल्ने, अब यस्ता किसिमका समस्याहरू आइपरेका छन्। उनीहरू चिन्तित छन्। विद्यालयको सामाजिक दायरालाई उनीहरूले सम्झिरहेका छन्। विद्यालयको फराकिलो खेल कतिपय अभिभावकले बालबालिकाले इन्टरनेटमा के हेर्छन् भनेर जानकारी लिने गरेका छन्। इन्टरनेटका फाइदा मात्रै छैनन्, यसको सदुपयोग गर्न नसक्ने हो भने बेफाइदा पनि उत्तिकै छन्। केही समय केही हदसम्म गर्नु राम्रो हुन्छ। अहिले त त्यो इन्टरनेटमा बस्नु पनि नै हुन्छ। त्यसले अहिले यो कोभिडको सिचुएसनलाई नै हेर्ने भने सबै बालबालिकाको पढाइहरू सबै इन्टरनेटमै भइरहेको हुन्छ, होइन? नेटकै वाइज सोर्स हो, होइन भने अब केही हदसम्म त बस्नै पर्यो। तर अब चाहिने भन्दा कन्टेन्टमा पनि अब कुन कन्टेन्टमा जान्छ के हेर्छ त्यो त्यसमा नि एउटा हुन्छ। अनि टाइमिङ कति टाइम दिइहाल्छ त दिनमा कति टाइम त्यसमा स्पेन्ड गर्छ त्यसमा पनि निर्भर हुन्छ। दुई वर्ष त्यस्तै दिनमै 6 घन्टा 8 घन्टा बिताउन थाल्यो भने त त्यसले पनि अलिकति नकारात्मक असर त पक्कै ल्याउँछ। साइकोलोजिकल डिस्टर्बेन्सहरू पक्कै पनि आउँछ। अधिकांश बालबालिका सामाजिक सञ्जाल चलाउन वा युट्युब हेर्न र अनलाइन गेम खेल्नका लागि इन्टरनेट प्रयोग गर्छन्। एक सर्वेक्षणले 71.8% छात्र र 28.2% छात्राले औसतमा दैनिक 6 घन्टा इन्टरनेट प्रयोग गर्ने गरेको देखाएको छ। लामो समयसम्म इन्टरनेटमा झुन्डिँदा शारीरिक र मानसिक समस्या त देखिन्छ नै, पछिल्लो समय इन्टरनेटको व्यापक प्रयोगका कारण किताब पढ्ने र खेलकुद खेल्ने गतिविधिमा कमी आएको छ। बालबालिका सम्बन्धी काम गर्ने अमेरिका स्थित संस्था चाइल्ड माइन्ड इन्स्टिच्युटले इन्टरनेटमा झुन्डिरहने कुलतका कारण दिमागमा रासायनिक प्रतिक्रिया उत्पन्न हुनुका साथै सहनशील हुने क्षमता कम हुँदै जाने देखाएको छ। सर्वेक्षणले छात्राले भन्दा छात्रहरूले इन्टरनेट प्रयोग गर्दा एकान्त रोज्ने गरेको देखाएको छ। 71.8% छात्र र 28.2% छात्राहरूले औसतमा दैनिक 6 घन्टा इन्टरनेट प्रयोग गर्ने गरेको सर्वेक्षणले देखाएको छ। राति 10 बजेपछि इन्टरनेट चलाउनेमा छात्राभन्दा छात्र अगाडि देखिन्छन्। सर्वेक्षणमा संलग्न मध्ये 49.8% छात्र र 50.2% छात्रले राति 10 बजेपछि पनि इन्टरनेट चलाउने गरेका छन्। सर्वेक्षणमा सहभागी मध्ये आधा भन्दा धेरै अर्थात 60.9% छात्र छात्राले फेसबुक अकाउन्ट रहेको बताएका छन्। उनीहरूमध्ये 20.5% एक भन्दा धेरै फेसबुक अकाउन्ट फरक नाम र फरक तस्विर राखेर चलाएका छन्। यस सर्वेक्षणले बालबालिका सामाजिक सञ्जालको पहुँचमा रहे पनि यसको विवेकपूर्ण र सुरक्षित प्रयोगबारे जानकार छैनन् भन्ने तथ्य बाहिर ल्याएको छ। इन्टरनेटको धेरै प्रयोगले पनि डिप्रेसन हुन सक्ने डाक्टरहरू बताउँछन्। डिफाइन्ड कन्टेन्ट भन्दा बाहिर गयो, होइन? जस्तो भनौँ न, दिनमा 1 घन्टा अथवा 2 घन्टा दिने अथवा हप्तामा 3 दिनसम्म मात्र दिने 2 घन्टाको भनेर त्यस्तो किसिमको भनौँ न लगभग टाइमहरू चाहिँ आउँछ। तर अब धेरै जस्तो इन्टरनेटमै बिताउने, होइन, कन्टेन्टमा त्यो हो भने चाहिँ बालबालिकाहरूमा अब सानोतिनो प्रब्लमदेखि जस्तो अब उसले कन्सन्ट्रेट गर्ने पावरमा कम हुनसक्छ। सबै यही कुराले गर्दाखेरि उनीहरूको पढाइमा समस्या आउन सक्छ, पढाइ राम्रो हुन सक्दैन, अथवा उनीहरूको अरू गतिविधि कम हुँदै जान्छ र उनीहरू खालि ढिलो चाहिँ इन्टरनेटमै झुमेर बस्छन्, होइन? बालबालिकामा इन्टरनेट अत्याधिक प्रयोगकै कारण विभिन्न किसिमका साइबर अपराधमा समेत पीडित र पीडकका रूपमा बालबालिकाको संलग्नता बढ्न थालेको छ। यति मात्रै नभई इन्टरनेटको अधिक प्रयोगले भविष्यमा लागू औषध सेवनको समेत उत्तिकै सम्भावना रहेको देखिन्छ। तथ्याङ्क हेर्दा पनि नेपालका इन्टरनेट प्रयोगकर्ताहरूमध्ये किशोरावस्थाका
एक चौथाई छन्। कम्प्युटर वा मोबाइल धेरै चलाउँदा आँखा कमजोर हुने बारे धेरै अभिभावक सचेत छन्। तर इन्टरनेट वा सोशल मिडिया वा कम्प्युटर र मोबाइल गेमले पार्ने अन्य मनोसामाजिक असर र त्यसलाई न्यूनीकरण गर्ने उपायका बारेमा धेरैलाई जानकारी छैन। यो अवस्थामा यो समस्या समाधान गर्नको लागि बाबुआमाले उनीहरूलाई अब विभिन्न किसिमका कथाहरू सुनाउने, विभिन्न किसिमका अनि कविताहरू सुनाउने, उनीहरूलाई आफ्नो धर्म संस्कार रीतिरिवाज चालचलनका कुराहरू पनि उनीहरूलाई सिकाउने, सुनाउने र अनि सहकार्य गर्ने, उनीहरूलाई किचनको काम होस् अथवा घरासी कामकाजमा होस् उनीहरूसँग सँगसँगै काम गर्ने, उनीहरूलाई काममा उनीहरूलाई रमाइलो वातावरण बनाएर उनीहरूलाई सिकाउने गर्न सकियो भने उनीहरूले बाहिरका कुराहरू, त्यो विद्यालयका कुराहरू भुल्न सक्दछन् र बाबुआमासँगै रमाएर उनीहरू खुसी हुन्छन्। यसरी मनोवैज्ञानिक रूपमा बालबालिकाहरूलाई खुसी पार्न सकिन्छ। बालबालिकालाई प्रविधिको सही प्रयोगका विषयमा सिकाउन नसक्ने हो भने यसबाट उनीहरूलाई फाइदा भन्दा बढी बेफाइदा हुने र जोखिममा पर्ने सम्भावना अत्यन्त उच्च रहेको छ। इन्टरनेट, सामाजिक सञ्जाल आदिको यथाभावी प्रयोगबाट उत्पन्न हुन सक्ने जोखिम कम गर्ने एउटै भरपर्दो उपाय सही उपयोग हो। त्यसकारण यसका विभिन्न पक्षबारे पर्याप्त ज्ञान लिन सके यसको नकारात्मक असरबाट बस्न र प्रभावकारी प्रयोग गर्न सकिन्छ। एबीसी रिपोर्टर मीना खड्का, काठमाडौँ।